हामी सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ र यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर एक अन्तर्गतको मेगा स्कुलको मतदान स्थलमा आइपुगेका छौँ। यहाँ मतदान प्रक्रिया सुरु भइसकेको छ र मतदाताहरू भोट हालेर जाने क्रम र भोट हाल्न जाने क्रम निरन्तर चलिरहेको छ र यहाँ यति बेला हामीसँग संस्कृतिविद माधव भट्टराई हुनुहुन्छ। उहाँले भर्खरै मतदाता गरेर बाहिर निस्किनु भएको छ, उहाँले के भन्नुहुन्छ उहाँसँग लागौँ। नमस्कार सर। नमस्कार। उत्साहित त्यति ज्यादा उत्साहित होइन, तर के भने स्वच्छ छवि भएको, एउटा दृष्टि दिन सक्ने भिजन भएको र संसदमा गएर जनताको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको त्यस्तो उम्मेदवार चाहन्छु। म धेरै उत्साहित त छैन, किनभनेदेखि अब यो धेरै कुराहरू सुनिएको छ। अब यद्यपि त्यस्तो अशान्ति उपद्रवको समाचार आएको छैन, तापनि कति ठाउँमा यो धाँधली भयो होइन, नचाहिँदा खालका व्यवहारहरू भए भन्ने पनि सार्वजनिक समाचारहरूमा हामीले थाहा पाइरहेका छौँ। स्वच्छ हुनु पर्यो होइन, धाँधली हुनु भएन, जनताले आफ्नो अहमियत निर्भीक भएर राख्न पाउनु पर्यो, मतदान गर्न पाउनु पर्यो, त्यही हो। हस् धन्यवाद। पक्कै पनि दर्शकवृन्द, निर्वाचन भनेको शान्तिपूर्ण ढङ्गले हुनु पर्यो, भयरहित हुनु पर्यो र स्वच्छ र स्वतन्त्र हुनु पर्यो। यति बेला हामी मेगा स्कुलको मतदान स्थलमा आएका छौँ र यो स्थलमा पनि मतदानको लागि व्यवस्थित ढङ्गले यहाँ गरिएको छ। यहाँ महिला र पुरुषको लागि छुट्टा छुट्टै व्यवस्था गरिएको छ भने यहाँ अपाङ्गका लागि साथै ज्येष्ठ नागरिकका लागिहरू पनि छुट्टै व्यवस्था गरिएको छ भने यहाँ सुरक्षाकर्मीहरू आफ्नो काममा निरन्तर खटिरहनु भएको छ, तैनात रूपमा खटिरहनु भएका छ भने मतदाताहरू पनि भोट हाल्न जाने क्रम चलिरहेको छ। कसैले भोट हालेर निस्किसक्नु भएको छ भने यति बेला यो स्थान भने सुनसान रहेको छ र यहाँ भित्रको के अवस्था छ हामी त्यसबारेमा जानकारी गराउनेछौँ तपाईँहरूलाई। मेगा स्कुलमा रहेको मतदान स्थलमा यति बेला मतदाताहरू भोट हाल्ने र भोट हालेर बाहिर जाने क्रम निरन्तर भइरहेको छ। यस क्षेत्रमा अहिलेसम्म शान्तिपूर्ण ढङ्गले मतदाता भइरहेको छ भने यति बेला हामीसँग निर्वाचन आयुक्त रामप्रसाद भण्डारी हुनुहुन्छ र उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। नमस्कार सर। धन्यवाद। नमस्कार। भोट हाल्नु भयो कि के सर? मैले मतदान गरिसकेँ। अब यहाँको स्थिति के रहेछ हजुर, निरीक्षणको क्रममा हिँडिरहनु भएको छ? यहाँ असाध्यै सहज ढङ्गले हाम्रा राष्ट्र सेवक मित्रहरू अनि सुरक्षाकर्मी मित्रहरूले असाध्य व्यवस्थित ढङ्गले मतदान गराउने प्रक्रिया अगाडि बढाइरहनु भएको छ र यसै गरी मुलुकभरि नै अहिले चाहिँ मतदानको क्रम चलिराखेको छ। अहिलेसम्म हामीलाई प्राप्त खबरअनुसार असाध्य राम्रोसँग मतदान भइरहेछ भन्ने खबर प्राप्त भएको छ। त्यसैले म सबै मतदाताहरूलाई खुसी भएर शान्तपूर्ण वातावरणमा स्वच्छ निष्पक्ष र भयरै निर्वाचन हुनुपर्छ भन्ने आयोगको मान्यता अनुरूप र हामी सबैको निर्वाचनको माहौलमा अहिले हामी संलग्न सबै व्यक्तित्वहरूले एकदम शान्तपूर्ण वातावरणमा मतदान गरौँ भनेर चाहिँ म सबै मतदाताहरूलाई आएको तर्फबाट हार्दिक आग्रह गर्दछु। धन्यवाद। अब अहिलेसम्म त शान्तिपूर्ण ढङ्गले नै मतदाता भइरहेको छ, भर्खर सुरु हुने प्रक्रिया छ। अब दिउँसोसम्म कुनै पनि स्थानमा चाहिँ कुनै आपतकालीन घटना भइहाल्यो भने, त्यस्तो झैझगडाको कामहरू भइहाल्यो भने त्यसको लागि हामीसँग ब्याकअप फोर्स सक्छैन, निर्वाचन आयोगले त्यो ह्यान्डल गर्न सक्छ? यसपटक हामीसँग असाध्यै राम्रो, पहिलेदेखि तयारी अति राम्रो छ र कुनै पनि ठाउँमा घटना दुर्घटना भयो, निर्वाचनलाई धक्का पुर्याउने कुनै पनि ठाउँमा धक्का पुग्ने सम्मको अवस्था सृष्टि भयो भने हामी 20-30 मिनटभित्र त्यो ठाउँमा आयोग आफै पुग्छ। त्यति त्यो ढङ्गले हामीले तयारी गरेका छौँ र सम्पूर्ण मतदाताहरूलाई ढुक्कसँग एकदम शान्तपूर्ण वातावरणमा खुसी भएर मतदान गर्न म पुनः आग्रह गर्छु। हजुर निर्वाचन आयुक्त सँगसँगै एक मतदाता पनि हुनुहुन्छ, हजुर कस्तो खालको उम्मेदवार आइदियोस् भन्ने चाहनुहुन्छ? मुलुक निर्माण गर्ने भविष्य देखेको र अलि स्वच्छ छवि भएको व्यक्तित्वहरूको मुलुकले आवश्यकता महसुस गरेका छ। हालाकि यो राजनीतिक कुरा भयो, अहिले यसप्रति म धेरै व्याख्या गर्दिनँ र आयोग चाहिँ अहिले केमा लागेको छ भने स्वच्छ निष्पक्ष र भएर निर्वाचन हुनुपर्छ, ताकि निर्वाचनमा कुनै तत्त्वबाट धक्का हुनु हुँदैन भन्ने आयोगले विश्वास छ। धन्यवाद सर। धन्यवाद। हस् यस स्थलमा भयरहित शान्तपूर्ण ढङ्गले मतदाता भइरहेको छ, सुरक्षाकर्मीहरू तैनात रूपमा आफ्नो काममा खटिरहनु भएको छ भने मतदाताहरू पनि भोट हालेर जाने क्रम निरन्तर भइरहेको
भइरहेको छ यति बेला हामीसँग एकजना मतदाता हुनुहुन्छ जसले भर्खरै भोट हालेर आउनु भएको छ उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ नमस्कार सर नमस्कार हजुरको परिचय म नन्द कुमार पाठक म यसै केन्द्रको मतदाता हुँ भर्खरै भोट हालेर आउनुभयो यहाँको व्यवस्था कस्तो लाग्यो हजुरलाई व्यवस्था एकदम राम्रो छ मत खसाउन जाँदाखेरि भित्र कर्मचारीले एक एकजना मतदातालाई एउटा एउटा चारवटा मतपत्र खसाउनु पर्ने ठाउँमा यहाँ जानुहोस् भनेर राम्ररी सिकाएको पनि छ भिडभाड पनि छैन एकदम सहज अवस्थामा मतदान चलिराखेको छ बाहिर पनि भिड त्यस्तो ऊ छैन बाहिर पनि एकदम शान्तपूर्ण तरिकाले चलिराखेको रहेछ अहिलेसम्म अब यो हजुर चाहिँ अब कस्तो खालको उम्मेदवार आइदियोस् भन्ने चाहनुहुन्छ अब अहिलेको अवस्थामा हामी देशमा दलीय अवस्थामा छौँ अब दलीय अवस्थामा भएका हुनाले जुन दलकोमा आए पनि दलको सक्षम मानिस चाहिँ जितेर आए हुन्थ्यो भन्ने हाम्रो चाहिँ भनाइ हो कि त अब दलै नभएको निर्दलीय ऊ भएको भए बेग्लै कुरो हुन्थ्यो अहिले दलीय अवस्थामा चाहिँ दलकै मान्छे जो सक्षम छ राम्रो छ ऊ जितेर आओस् भन्ने लाग्छ हस् धन्यवाद पक्कै पनि दर्शकवृन्द राम्रो उम्मेदवार आइदियोस् भन्ने सबैको चाहना हुन्छ र यस स्थलमा पनि हामी देख्न सक्छौँ यहाँ निर्वाचन आयुक्तहरू खटिरहनु भएको छ सुरक्षाकर्मीहरू पनि खटिरहनु भएको छ मतदाताहरू भोट हालेर जाने क्रम भइरहेको छ र यहाँ महिला पुरुषको लागि छुट्टै व्यवस्था गरिएको छ त्यस्तै अपाङ्ग मैत्री र ज्येष्ठ नागरिकहरूका लागि लाइन बस्न नपर्ने व्यवस्था गरिएको छ ठाउँ ठाउँमा ब्यालेट बक्सहरू राखिएको छ र यहाँ चारवटा यो पालिको निर्वाचनमा चारवटा मतपत्रमा भोट हाल्नुपर्ने रहेको छ प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभातर्फ दुईवटा र समानुपातिकमा प्रदेश र प्रतिनिधि सभातर्फ गरेर चारवटा मतपत्रमा भोट हाल्नुपर्ने भएको छ र यहाँ शान्तिपूर्ण ढङ्गले मतदान प्रक्रिया भइरहेको छ र मतदाताहरू आउने क्रम जारी रहेको छ हामी हजुरहरूलाई यस स्थानको बारेमा अद्यावधि गराइ नै रहनेछौँ